शिक्षक सेवा आयोगको तयारी गरेर बस्नुहुने र यस शिक्षक सेवा आयोगको यस भिडियोको प्रतीक्षामा बस्नुहुने सबै दर्शकहरूलाई नमस्कार। शिक्षक सेवा आयोगले लिने परीक्षाको तयारी गरेर बस्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई मध्यनजर गर्दै हामीले यस युट्युब च्यानल सञ्चालनमा ल्याएका हौँ र आशा छ यस च्यानलले हजुरहरूलाई भरपूर ज्ञान दिनेछ। साथीहरू, आज हामीले प्राथमिक तहको एकाइ आठसँग सम्बन्धित एकाइ बाल मनोविज्ञान र सिकाइबाट महत्त्वपूर्ण टपिक्सहरूको बारेमा छलफल गर्ने नै छौँ। सर्वप्रथम यस युट्युब च्यानललाई सब्सक्राइब गरी बेल बटनमा क्लिक गर्नु हुनको लागि अनुरोध गर्दछौँ र अब हामी सुरु गर्न जाँदैछौँ बाल मनोविज्ञान र सिकाइ, जसबाट चार अङ्क सोधिनेछ। र सर्वप्रथम बाल मनोविज्ञान र सिकाइका लागि आवश्यक पर्ने कुरा भनेको शिक्षा मनोविज्ञानको परिचय भनेको। मनोविज्ञान शब्द अङ्ग्रेजीको साइकोलोजीबाट रूपान्तरण भएको। साइकोलोजी भन्ने शब्द ग्रिक भाषाको साइके PSYCHE साइके र LOGOS लोगस मिलेर बनेको हो, जसमा साइकेको अर्थ आत्मा र लोगसको अर्थ विचार गर्नु भन्ने हुन्छ। यसरी हेर्दा आत्माको विचार गर्नु अथवा आत्माको अध्ययन गर्नु भन्ने अर्थ लाग्छ। सुरु सुरुमा मनोविज्ञानलाई सामान्यतया वयस्क व्यक्तिको मानसिक प्रक्रियाको अध्ययन गर्ने विज्ञानका रूपमा हेरिन्थ्यो, तर आजकल मनोविज्ञानले सामान्य व्यक्ति वयस्क सबैको मानसिक शारीरिक आदि प्रक्रियाको अध्ययन गर्दछ। यसले मानिससँग सम्बन्धित विभिन्न क्षेत्र जस्तो चिकित्सा, शिक्षा, उद्योग एवं प्रबन्ध, सामाजिक जीवन इत्यादिमा पनि प्रभाव पारेको छ। जे होस्, मनोविज्ञान एउटा विज्ञान हो जसले मानव व्यवहारको विभिन्न पक्षहरूको अध्ययन गर्दछ। मनोविज्ञानले मानिसका संवेदना, स्मरण, विस्मरण, चिन्तन, संवेग जस्ता सामान्य मनोविज्ञानका कुराका अतिरिक्त शारीरिक, मानसिक क्रिया, सामाजिक व्यवहार, सामान्य र असामान्य व्यवहार, बाल विकास आदि कुराको अध्ययन गर्दछ। समग्रमा भन्नुपर्दा मनोविज्ञान भनेको मानिसको शारीरिक, मानसिक, संवेगात्मक र नैतिक पक्षमा आउने सम्पूर्ण प्रेरणात्मक र गुणात्मक परिवर्तन र ती परिवर्तन आउनका कारणहरूको खोजी गर्नु नै मनोविज्ञानको कार्य हो। अब मनोविज्ञानको परिभाषा, मनोविज्ञानको परिचयको बारेमा हामीले छलफल गरि नै रह्यौँ भने मनोविज्ञानको अवधारणा, यो मनोविज्ञान भनेको आत्माको विज्ञान, मन र मस्तिष्कको अध्ययन र चेतनाको अध्ययन र मानवीय व्यवहारको अध्ययन हो। बीएफ स्किनरका अनुसार व्यवहार र अनुभवको अध्ययन नै मनोविज्ञान हो भनी भन्नुभएको छ। अनि एरिस्टोटलका अनुसार मनोविज्ञान भनेको आत्माको विज्ञान हो र मस्तिष्कको विज्ञान नै मनोविज्ञान हो भनी कान्टले भनेका छन् भने अनि मनोविज्ञान व्यवहारहरूको विज्ञान हो भनेर जेबी वाटसनले भनेका छन्। बाल मनोविज्ञानको अवधारणामा बालकको गर्भधारणदेखि बाल्यावस्थासम्म हुने बाल विकासका विभिन्न पक्षहरूको अध्ययन नै बाल मनोविज्ञान हो। अब यस पछाडि हाम्रो महत्त्वपूर्ण च्याप्टरको रूपमा वृद्धि र विकास भन्ने रहन्छ। साथीहरू, यो वृद्धि र विकास भन्ने के हो त, यस यी दुईवटामा के भिन्नता छ भन्ने कुराहरू अब म पस्ट्याउन जाँदैछु। वृद्धि भनेको शरीरका आन्तरिक र बाह्य अङ्गहरूको आकार र बनावटमा परिवर्तन आउनु नै वृद्धि हो। वृद्धि प्रेरणात्मक हुन्छ, यो नाप्न र जोख्न सकिन्छ, यसलाई निश्चित समय पुगेपछि आफ रोकिन्छ। वृद्धि सम्बन्ध शारीरिक परिपक्वतासँग मात्र हुन्छ, यो विषालु गुणहरूबाट विकसित हुन्छ। वृद्धि विकासको पूर्वाधार हो भने विकास यो मस्तिष्कको विकासमा आधारित रहन्छ। यसले वृद्धि लगायत सम्पूर्ण पक्षहरूलाई समेट्ने गर्छ भन्नाले यसले शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक आदि सम्पूर्ण पक्षहरूलाई समेट्ने गर्छ। विकास गुणात्मक हुन्छ, विकासमा आएका परिवर्तनहरू निरीक्षण, अवलोकन र मूल्याङ्कनबाट थाहा पाउन सकिन्छ। विकास परिपक्वता र सिकाइको प्रतिफल हो, विकासको अर्थ व्यापक हुन्छ। विकास वंशानुक्रम र वातावरणीय दुवै गुणहरूबाट विकसित हुन्छ, विकासको भविष्यवाणी गर्न सकिन्छ। यसका दुईवटा नियमहरू रहेका छन्, एउटा शीर्षपाद नियम र एउटा निकटदूर नियम भन्ने छ। यो शीर्षपाद नियममा मानिसको विकास शिरदेखि पाउतिर हुँदै जान्छ भन्ने छ भने निकटतम दूरी नियमअनुसार मानिसको विकास केन्द्र भागबाट टाढा हुँदै जान्छ भन्ने छ। अब भने मानव विकासका मुख्य दृष्टिकोणहरू के हुन् त, यसको बारेमा हामी सामान्य छलफल मात्र गर्छौँ। यसको बारेमा भने व्यवहारवादी दृष्टिकोण स्किनरको धारणा हो, मनोविश्लेषणात्मक दृष्टिकोण भनेको यो फ्राइडको धारणा हो, मानववादी दृष्टिकोण मासलोको धारणा हो भने ज्ञानात्मक दृष्टिकोण पियाजेको धारणा हो।
अब प्रारम्भिक बाल विकासका मूल तत्त्वहरू के हुन् त? प्रारम्भिक बाल विकासका मूल तत्त्वहरू पोषण, स्वास्थ्य सेवा, उत्प्रेरणा र प्रारम्भिक शिक्षा, सिकाइ र बाल मनोविज्ञान हुन्। अब मानव विकासका विशेषताहरू, विकास निरन्तर चलिरहने प्रक्रिया हो। व्यक्ति र वातावरण बीच हुने अन्तर्क्रियाको परिणाम नै विकास हो। विकास एक निश्चित व्याख्या योग्य ढाँचा अनुरूप हुन्छ। विकास एक सञ्चित प्रक्रिया हो। विकास परिपक्वता र सिकाइको प्रतिफल हो। विकास वैयक्तिक प्रक्रिया हो। विकास सांस्कृतिक परिवर्तनबाट प्रभावित हुन्छ। हरेक विकासात्मक चरणमा निश्चित सामाजिक अपेक्षा हुन्छन्। विकासको हरेक चरणमा विशिष्ट व्यवहारहरू पाइन्छ। अब मानव विकासका विभिन्न अवस्थाहरू, यसबाट पनि एकदम इम्पोर्टेन्ट छ, हामीहरूलाई यसबाट पनि सुन्न सक्छ। मानव विकासका विभिन्न अवस्थाहरू, मानव विकासका अवस्थाहरू दुईवटा अवस्थाहरू छन्। एउटा जन्मपूर्वको अवस्थाहरू र अर्को चाहिँ जन्मपश्चातका अवस्थाहरू। जन्मपूर्वका अवस्थाहरूलाई तिन अवस्थाहरूमा वर्गीकरण गर्न सकिन्छ। एउटा पिरियड अफ जाइगोट, जुन जन्मेदेखि दुई हप्ता, जन्मपूर्वको भनेको गर्भधारण भएदेखि दुई हप्तासम्मको समयलाई पिरियड अफ जाइगोट भन्ने गरिन्छ। अब पिरियड अफ एम्ब्रोय चाहिँ दुई हप्तादेखि दुई महिनासम्मको समय अवधिलाई होइन पिरियड अफ द इम्ब्रोय भन्ने गरिन्छ। र पिरियड अफ फेटस भनेको दुई महिनादेखि जन्म पूर्वसम्मको अवधिलाई चाहिँ पिरियड अफ फेटस भन्ने गरिन्छ। अब जन्मपश्चातका अवस्थाहरूलाई पनि नवजात शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था, किशोर अवस्था, पूर्व वयस्क अवस्था, मध्यम अवस्था, मध्य अवस्था र वृद्ध अवस्था गरी नौवटा अवस्थाहरूमा वर्गीकरण गर्न सकिन्छ। यसमा नवजात अवस्था भन्नाले जन्मदेखि दुई हप्तासम्मको अवधिलाई नवजात अवस्था भन्ने गरिन्छ। शैशवावस्था भनेको दुई हप्तादेखि दुई वर्षसम्मको अवस्थालाई शैशवावस्था भन्ने गरिन्छ। पूर्व बाल्यावस्था दुई वर्षदेखि छ वर्षसम्मको अवधिलाई पूर्व बाल्यावस्था भनिन्छ। उत्तर बाल्यावस्था छ वर्षदेखि दसदेखि बाह्र वर्षसम्मको अवधिलाई चाहिँ उत्तर बाल्यावस्था भनिन्छ। यौवनावस्था दसदेखि बाह्र वर्षदेखि तेह्रदेखि चौध वर्षसम्मको अवस्थालाई यौवनावस्था भनिन्छ। किशोरावस्था तेह्र चौध वर्षदेखि अठार वर्षसम्मको अवस्थालाई किशोरावस्था भनिन्छ। पूर्व वयस्क अवस्था अठार वर्षदेखि चालिस वर्षसम्मको अवस्थालाई पूर्व वयस्क अवस्था भनिन्छ। मध्य अवस्था चालिस वर्षदेखि साठी वर्षसम्मको अवस्थालाई मध्य अवस्था भनिन्छ। वृद्धावस्था भनेको साठी वर्षदेखि मृत्युसम्मको अवस्थालाई वृद्धावस्था भनिन्छ। अब पूर्व बाल्यावस्था, सर्वप्रथम हामी अब पूर्व बाल्यावस्थाका बारेमा छलफल गर्न जाँदैछौँ। बालबालिकाको दुई वर्षदेखि छ वर्षसम्मको उमेरलाई पूर्व बाल्यावस्था भनिन्छ। यो अवस्था विद्यालय जाने उमेर पुग्ने अवस्था भएकोले यसलाई पूर्व विद्यालयको अवस्था पनि भनिन्छ। यस उमेरलाई खेलाउनको उमेर र नक्कल गर्ने उमेर पनि भनिन्छ। मानव विकासको क्रममा महत्त्वपूर्ण अवस्था मानिन्छ यसलाई, किनभने सामाजिक समायोजनका लागि बालबालिकाले धेरै कुराहरू सिक्छन्। यसका विशेषताहरू, पूर्व बाल्यावस्थाका विशेषताहरू, समस्याग्रस्त र दुःखपूर्ण उमेर हो। यो खेलाउनको उमेर हो। यो पूर्व विद्यालयको उमेर हो। यो बाल पूर्व बाल समूहको उमेर हो। जिज्ञासु उमेर हो। अनुकरणात्मक उमेर हो र सृजनात्मक उमेर हो। अब यसका विकासात्मक कार्यहरू, खाना खान, हिँड्नु, बोल्न सक्नु, लैङ्गिक भिन्नता र मर्यादाका विषयमा सिक्नु, शारीरिक स्थायित्व प्राप्त गर्नु, नयाँ सिकाइ र सिपहरू सिक्नु, बोध क्षमतामा वृद्धि हुनु, सामाजिक र वातावरणीय पक्षमा सामान्य धारणा विकास गर्नु, संवेगात्मक रूपमा परिवारका सदस्यहरूसँग सम्बन्ध राख्नु यसका विकासात्मक कार्यहरू हुन्। उत्तर बाल्यावस्था, बालबालिकाहरूको छ वर्षदेखि दसदेखि बाह्र वर्षसम्मको अवस्थालाई उत्तर बाल्यावस्था भनिन्छ। छ वर्षदेखि परिपक्वता नयाँजेलसम्मको उमेरलाई पनि उत्तर बाल्यावस्था भनिन्छ, किनकि उत्तर बाल्यावस्थाको परिपक्वता आइसके पछाडि यौवन अवस्थामा जाने भएको कारणले यौवन अवस्थामा जानभन्दा पूर्वको अवस्थालाई उत्तर बाल्यावस्था भनिन्छ। भविष्यको जीवनशैलीको विकास गर्नुपर्ने अवस्था हो यो, भने यसका विशेषता आमा बुवाका अनुसार चाहिँ यसलाई दुःखपूर्ण र समस्याग्रस्त उमेर भनेर भनिएको छ। अनि बिउसी र लापरवाहीको उमेर भनिएको छ। यो झगडालु उमेर हो र यो फोहोरी उमेर हो। शिक्षाविदका अनुसार यो विद्यालय जाने उमेर हो र नाजुक उमेर हो। मनोवैज्ञानिकका अनुसार यो समूहको उमेर हो, खेलको उमेर हो र सृजनात्मक उमेर हो। अब उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू, साथीहरूसँग सम्बन्ध स्थापना गर्छन्। यो उमेर समूहका बालबालिकाहरू उपयुक्त यौन भूमिकाको
विकास सुरु हुन्छ। अब पढाइ लेखाइ हिसाब सम्बन्धी आधारभूत सिपहरू प्राप्त गर्नु, साधारण खेलका लागि सिप विकास गर्नु, दैनिक जीवनयापनका लागि आवश्यक धारणाको विकास गर्नु, सामाजिक समूह र परिवारप्रतिको धारणाको विकास गर्नु, आफूप्रति सकारात्मक धारणा विकास गर्नु, व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्न चाहनु, यिनका विकासात्मक कार्यहरू हुन्। विकासात यो उत्तर बाल्य अवस्थामा हुने अन्य पक्षको विकासमा बोलीमा स्पष्टता, शब्द र भण्डारमा वृद्धि हुन्छ, संवेगमा नियन्त्रण र स्थान अनुकूल प्रयोग गर्न सक्छन्, सामाजिक सिपहरूमा वृद्धि हुँदै जान्छ, विभिन्न घटनाहरूबाट जीवन र मृत्युबारे बुझ्न सक्छन्, लिङ्गभेदबारे जानकारी प्राप्त गर्छन्, व्यक्तित्वको विकास हुँदै जान्छ, शारीरिक वृद्धि हुँदै जान्छ। यसमा शारीरिक सङ्कट र मनोवैज्ञानिक सङ्कटहरू रहेका छन्। शारीरिक सङ्कटमा बिरामी पर्नु, मोटो अथवा दुब्लोपन हुनु अनि अनुपयुक्त शारीरिक बनावट हुनु आदि पर्छन् भने मनोवैज्ञानिक सङ्कटहरूमा अरूसँग तुलना गर्दा अनि गरिबी, झैझगडा, बोलीमा अस्पष्टता अनि साथीले जिस्क्याउनाले अनि छिमेकीसँगको नराम्रो सम्बन्ध आदिहरू मनोवैज्ञानिक